नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू रिभरफल्स पावर लिमिटेडको आइपिओ भन्ने भोलि अन्तिम दिन रहेको छ यस आइपिओमा भोलि बेलुका साढे पाँच बजेसम्म आवेदन दिन सकिनेछ रिभर फल्स पावर लिमिटेडले वैशाख अट्ठाइस गतिदेखि निष्कासन गरेको आइपिओमा पन्ध्र लाख बढी आवेदन परेको छ सिडिएस एन्ड क्लियरिङका अनुसार मङ्गलबार पाँच बजेर छब्बिस मिनटसम्म पन्ध्र लाख सत्र हजार अट्ठाइसजना आवेदकबाट एक अर्ब पचहत्तर करोड बयानब्बे लाख बयानब्बे हजार रुपियाँ बराबरको एक करोड पचहत्तर लाख बयानब्बे हजार नौ सय बिस किता सेयरको लागि आवेदन परेको हो कम्पनीले वैशाख अट्ठाइस गते बुधबार प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका सत्ताइस लाख तिस हजार किता साधारण सेयर निष्कासनमा ल्याएको छ जसमध्ये दुई प्रतिशत अर्थात् चौवन्न हजार छ सय किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ भने पाँच प्रतिशत अर्थात् एक लाख छत्तिस हजार पाँच सय किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ भने सर्वसाधारणले बाँकी पच्चिस लाख अडतिस हजार नौ सय से कितास सेयरका लागि आवेदन दिन सक्नेछन् कम्पनीले निष्कासन गरेको सेयरमा मागभन्दा बढी आवेदन परेकोले भोलि जेठ चार गतेसम्म मात्र आवेदन दिन सकिनेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताहरूले न्यूनतम दस किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा एक लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन् आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी डबल बी माइनस आइएस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ हस्त साथीहरू जो साथीहरूले अहिलेसम्म पनि रिभरफल्स पावर लिमिटेडको आइपिओ भर्नुभएको छैन भने भोलि बेलुका साढे पाँच बजीसम्म भर्न सक्नुहुनेछ यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद